भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक मानवहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाली सेयर बजारमा आइपिओ खोल्ने होडबाजी नै चलेको छ। भर्खरै नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओ खुलेको छ र तेस्रो दिनसम्ममा यो आइपिओ ओभर सब्सक्राइब भएर गइसकेको छ। र आज म यो भिडियोमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडमा तेस्रो दिनसम्म के कस्तो आवेदन पर्यो, साथै चन्द्रगिरी हिल्स लिमिटेडले आइपिओ खोलेको थियो र यो आइपिओ अलरेडी क्लोज भइसकेको छ र यसको बाँडफाँड कहिले हुन्छ, साथै हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेडले 2.25 अर्ब रुपियाँको सेयर जारी गर्ने भएको छ। आज म यो भिडियोमा यही तिनवटा विषयवस्तु समेटेर यो भिडियो बनाएको छु। मित्रहरू, यदि तपाईँ सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ र सेयर बजार सम्बन्धी ताजा समाचार प्राप्त गर्न चाहनुहुन्छ, सेयर सम्बन्धी अन्तर्क्रिया गर्न चाहनुहुन्छ भने यो च्यानलले लेटेस्ट सेयर बजार सम्बन्धी इन्फर्मेसन प्रदान गर्दै आइरहेको छ। तसर्थ सेयर र सेयर बजार सम्बन्धी जानकारी पाउनको लागि, अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनुहोला, ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओमा धेरै नै आकर्षण रहेको देखियो लगानीकर्ताको। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडमा करिब 10 अर्ब रुपियाँको आवेदन परिसकेको अवस्था छ। आइतबार 4:30 बजेसम्मको डाटा हेर्ने हो भने 8,2,708 वटा आवेदन यो आइपिओमा परेको छ र ब्याङ्कको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटलको जानकारी अनुसार नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओमा 9,94,06,740 किता अर्थात् 9,94,06,74 रुपियाँ बराबरको आवेदन परेको छ र उक्त आवेदन सर्वसाधारणबाट निष्कासन गरेको 7,58,40,000 किताको 1.31 गुणा बढी भएको देखिन्छ र यो समय अवधिसम्म ब्याङ्कको आइपिओमा मागभन्दा बढी आवेदन परिसकेको अवस्था छ र यो आइपिओ माघ 6 गतेसम्म खुल्ला रहनेछ। आइपिओ 2 गते खुलेको थियो र ब्याङ्कको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 2 करोड कितासम्मको लागि आवेदन दिन सकिन्छ र पास डाटा हेर्ने हो भने आइपिओमा आवेदन गर्नेको सङ्ख्या 12 लाख क्रस गरिसकेको अवस्था छ। तसर्थ यही अनुसार यो आइपिओमा आवेदन परेको अवस्थामा 15 लाख पुग्न सक्ने सहजै अनुमान गर्न सकिन्छ। तसर्थ यही अनुसार आवेदन पर्ने हो भने 50 किता सेयर इन्डिभिजुअली पर्ने देखिन्छ। मित्रहरू, चन्द्रगिरी हिल्स लिमिटेडले यही पुस 24 गतेदेखि प्रति किता 100 अङ्कित दरमा कुल 15,34,019 किता सेयर बिक्रीमा ल्याएको थियो र यो मध्ये 4% अर्थात् 61,364 किता सेयर कम्पनीको कर्मचारीहरूको लागि सुरक्षित गरेर राखिएको थियो भने 5% सेयर अर्थात् 76,705 किता सेयर म्युचुअल फन्डको लागि छुट्याइएको थियो भने बाँकी रहेको 13,96,022 किता सर्वसाधारणको लागि आइपिओ निष्कासन भएको थियो र कम्पनीले बिक्री गरेको आइपिओमा अन्तिम दिनसम्म 17.53 गुणा अर्थात् 12,51,010 जनाको आवेदन परेको थियो र यो आइपिओ परेको सबैभन्दा बढी आवेदन परेको हो अहिले नेपाली आइपिओ हिस्ट्रीको कुरा गर्ने भने। र योभन्दा अगाडि प्रभु लाइफ इन्सुरेन्सको आइपिओमा 11 लाखभन्दा कम आवेदन परेको थियो र चन्द्रगिरी हिल्स लिमिटेडको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडको अनुसार चन्द्रगिरी हिल्स लिमिटेडको आइपिओ यही साता बाँडफाँड हुने भएको छ र यो शुक्रबारसम्ममा आइपिओ बाँडफाँड गर्ने तयारी गरेको छ, तर कुन दिन गर्ने भन्ने अहिले मिति तय भइसकेको अवस्था छैन। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडको अनुसार कम्पनीको सेयरमा 12,51,010 जना आवेदनकर्ताबाट 2,44,74,530 किता अर्थात् 2,44,74,53,000 रुपियाँ बराबरको सेयर माग भएको छ र हालसम्मको तथ्याङ्क हेर्ने भने कम्पनीले आइपिओमा आवेदन गर्ने 1,39,602 जनाले मात्र 10 किताको दरले सेयर पाउने छन् भने र हालसम्म प्राप्त आवेदनको तथ्याङ्क हेर्ने भने चन्द्रगिरी हिल्स लिमिटेडको आइपिओमा
आवेदन गर्ने मध्ये 1,39,602 जनाले मात्र 10 किताको दरले आइपिओ हात पार्नेछन् भने 11 लाख भन्दा बढी आवेदनकर्ताको हात रित्तो हुने देखिएको छ। दर्जन भन्दा बढी जलविद्युत आयोजना निर्माण गरिरहेको जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड HIDCL ले करिब 2.25 अर्ब रुपैयाँ बराबरको सेयर जारी गर्ने तयारी गरेको छ। 476 मेगावाट क्षमता 13 वटा आयोजनामा 10 अर्ब 88 करोड रुपियाँ ऋण लगानी गरेको HIDCL ले सर्वसाधारणलाई 2 अर्ब 20 करोड रुपियाँ बराबरको हकप्रद सेयर जारी गर्ने प्रक्रिया अगाडि बढाएको छ र त्यसका लागि कम्पनीको रेटिङ भइरहेको छ। माघभित्र हकप्रद सेयरका लागि सूचना जारी गर्ने तयारी भइरहेको कम्पनीको प्रमुख कार्यकारी अधिकृत सिइओ छवि राज पोखरेलले समाचार माध्यममा जानकारी गराउनु भएको छ। कम्पनीले 11 अर्ब रुपियाँ बराबरको हकप्रद सेयर जारी गर्ने निर्णय गरेको थियो। सो मध्ये सरकारका तर्फबाट 5 अर्ब 50 करोड रुपियाँ प्राप्त भएको कम्पनीले जनाएको छ। 3 वटा बैङ्कबाट 3 अर्ब 30 करोड रुपियाँ प्राप्त हुने प्रक्रियामा रहेको छ। कम्पनीको लगानीमा 90.6 मेगावाट क्षमताको 4 आयोजना सञ्चालनमा आएको छ। चालु आर्थिक वर्षभित्रै कुल 182 मेगावाट क्षमताका थप 4 आयोजना सम्पन्न हुने चरणमा रहेको छ र अन्य 5 आयोजना निर्माणाधीन रहेको छ। कम्पनीको अनुसार भारत सरकारको स्वामित्वमा रहेको एनएचपिसीसँगको सहकार्यमा 2 वटा ठुलो आयोजनाहरू अगाडि बढाउने सहमति पत्रमा हस्ताक्षर भएको छ र अहिले HIDCLको अधिकृत पुँजी 50 अर्ब, जारी पुँजी 22 अर्ब र चुक्ता पुँजी 16 अर्ब 50 करोड रुपियाँ पुगेको छ। कम्पनीले हालसम्म 8 अर्ब 36 करोड रुपियाँ आमदानी गरेको छ र 5 अर्ब 22 करोड रुपियाँ खुद नाफा प्राप्त गरेको छ। सेयर धनीले 6 अर्ब 28 करोड रुपियाँ लाभांश प्राप्त गरेका छन्।